भिडियो सुरु हुनुभन्दा अगाडि नै लाइक गरेर चाहिँ यो भिडियो हेरिदिनु होला अन्त्यसम्म प्लिज गाइज। फर्स्ट अफ अल पैसा झिकौँ है त गाइज। पैसा झिक्ने कार्यक्रम हेज बिन फिनिस्ड। अब काम भनेको चाहिँ बाइक एकचोटि पहिला सुरु वास गरिहालौँ है। आफ्टर सुपर डुपर लङ यो मनसुनले गरेर धेरै भइसकेको थियो बाइक नधोएको। अनि अब आज लास्टली आज केही न केही हुन्छ होला बाइकमा जस्तो लागिरहेको छ है मलाई चाहिँ। अनि म चाहिँ अहिले अटो स्पामा छु, हाम्रो डल्लुमा छ। यो चाहिँ यता स्वयम्भूहरू हुने मान्छेहरू चाहिँ यता आएर एकचोटि भिजिट गरिदिनु होला। सर्भिस एकदम राम्रो छ, चित्त बुझ्छ। त्यही हो, बाइक धुनेतिर लागौँ। अनि त्यसपछि मोस्ट प्रोबेबली अब कि त एक्जस्ट आउँछ बाइकमा कि त केही न केही चाहिँ हुन्छ है। बाइक धरायो, टेकु पुग्यो, बवाल पानी पऱ्यो। उतै अलिअलि पानी परिरहेको थियो, गोप्रोभित्र आइरहेको थियो। त्यो पुरै झन् पानी पर्दैन बबाले। म निस्किन चाहिँ लगभग 1 बजे घरबाट निस्केको थिएँ होइन। अनि घरि पानी पऱ्यो, घरि के भयो होइन। पहिला सुरु बाइक धुन गएँ, बाइक धोएर निस्किने साथ पानी पऱ्यो। अनि त्यसपछि गोप्रोभित्र हालेँ, गोप्रोभित्र हालेर यता टेकुसम्म आइपुगेँ। त्यो वाल पानी पऱ्यो, त्यहाँ अड्के भयो। अनि फ्युल हालेर आएँ, फ्युल हालेर अहिले चाहिँ लगभग यस्तै 3:30 जति भइरहेको छ है। अनि म यहाँ टेकुमा आएको छु साथीको पसलमा। अनि अब चाहिँ एक्जस्ट चेन्ज गर्न लाग्यो है। एक्जस्ट चाहिँ म धेरै दिन हाल्दिनँ, लगभग 3-4 दिन मात्र हाल्छु। किनभनेदेखि ट्राफिकमा म छ, थाहा छ हजुरहरूलाई पनि होइन, डराउनु पर्छ। अनि त्यही हो कारण गरेर 3-4 दिन हाल्छु। अनि त्यसपछि बरु गल्ली हिँड्छु, लामो बाटो हिँड्छु, मेन रोडबाट हिँड्दिनँ भनेर चाहिँ। अनि मैले जो 3-4 दिनको लागि भयो नि मैले एक्जस्ट हाल्न लागेको छु है। सो गाइज फाइनली इट्स अराउन्ड 4:30। अनि अब चाहिँ एक्जस्ट झारिँदैछ है। अघिदेखि पानी सानी पऱ्यो, के भयो डान्स हाल्दैन नि त एकचोटि। अनि गाइज भन्न त केही बोल्दैन त भाइ, अलि ठुल्छोले बोल न। यो होइन, यहाँ केटी कस्टमर आयो भने मात्रै यसको बोली ठुलो हुन्छ है, नभए चाहिँ जहिले सार्नु। केटीहरू यहाँ स्कुटर लिएर आउनुपर्छ होइन। फर्स्ट सर्भिस लेडिज फर्स्ट हुन्छ है यो ठाउँमा चाहिँ। केटीहरू दोज गर्ल्स हु आर वाचिङ, तपाईँहरूको स्कुटर बाइक साइक बिग्रियो भने चाहिँ टेकु मोडिफिकेसन फर्स्ट नहुनु है। यु विल बी मोस्ट फर्स्ट प्रायोरिटाइज मान्छे। चिया खाइँदैछ मिठो। अनि गाइस मैले चाहिँ बेन्ड पाइप चाहिँ यहाँ हाम्रो टाइटेनियमको राख्न लाग्छु होइन। एनएसको लागि चाहिँ फुल सिस्टम भन्ने कुरा चाहिँ भेरी भेरी इम्पोसिबल है। यति कुरा चाहिँ एउटा फर काइन्ड इन्फर्मेसन। यो चाहिँ मैले जे अब स्लिपन टाइपकै हुन्छ होइन, स्लिपनै हो भनौँ न। अब बिच पाइपबाट मैले जोडेर अनि यो टाइटेनियमको बेन्ड पाइप हालेर अनि एक्जस्ट चाहिँ यो हाल्न लगाएको हो, स्लिपन स्वाट्ट पारामा। त्यही नै हो गाइज। अब हेर्दै जाउँ के कसो हुन्छ। टाक्काटुक्कु म सब देखाइहाल्छु हजुरहरूलाई होइन। अनि हाम्रो यहाँ सोल्टीको च्यानल टेकु मोडिफिकेसन एन्ड बाइकर पोइन्ट भ्लग यसो चेकआउट गरिदिनु होला। अनि उसले चाहिँ अब बनाउँदैछ बिस्तारै एउटा दुइटा भ्लग हालेको छ। त्यो अगाडि चाहिँ उसले कामको चिजहरू मात्र हालिरहेको थियो। ल एक्जस्ट चाहिँ झऱ्यो है गाइज। आमा म एक्जस्ट त धुचकुट वाइल्ड भइसकेको छ। अब विदाउट एक्जस्ट सुनिदिउँ, एक्जस्ट भाङ्गै। ड्याम लाउड। खतम, टाटा बाई बाई। हाम्रो बेन्ड पाइप जाँदैछ है। त्यो एक्जस्टको यताको त्यो बुस त हराउँदैन नि होइन, त्यो पाउँदैन, किन्न पाउँदैन भन्ने छ नि होइन। अलि हराउनु भएन होइन, नपाउने चिज हराउनु भएन क्या। अझ छिर्छ होला यार ब्रो।
ड्याममा सेक्सी देखिने रहेछ यार बाइक चाहिँ। तर अब कति दिनसम्मलाई हो सेक्सी देखिने होइन। मोस्ट प्रोभाब्ली धेरै राख्दिनँ, 3-4 दिनको सुख रमाइलो मात्र हो है, जस्ट फर फन त्यस्तो। त्यही भएर म पर्मानेन्टली त्यस्तो ट्याप्पै पाराले चाहिँ केही पनि राख्दिनँ। यतिको आए त पुगिहाल्यो नि यार मिठो। यतिसम्मको त कन्सिडर गर्न सकिन्छ है गाइज। क्लिन देख्ने है तर यो बेन्ड पाइप राख्दा ल गाइज। अब अलि एडजस्टमेन्ट गर्नुपर्ने अवस्था भएको छ। अब एकैछिन तल गएर एडजस्टमेन्ट गरेर आउँछौँ। अर्बन त जा होइन, यहाँबाट एउटा क्ल्याम्प बनाइदियो भन्नु एक्जस्टको लागि। गाइज एक्जस्ट यस्तो देख्ने भयो है। अब यहाँ एक्जस्टको लागि यहाँ सामानलाई एउटा यताबाट यताको एउटा क्ल्याम्प एउटा बनाउँदैछौँ। त्यति भए चाहिँ सक्यो। अनि चट्ट पारामा जस बाइक चाहिँ सुपर सेक्सी देखिने रहेछ। हेरौँ के कसो हुन्छ अहिले एकछिनमा। आई विल लेट यु नो गाइज। हेर त एकदम मिठो के यो टाइटेनियमको बेन्ड पाइपले गरेर पनि बाइकमा अलिक क्लिन देखिरहेको छ क्या। यस्तो त्यो फोरिरहेको छ होइन। ठिक छ, रमाइलो छ, दामी। आवाज पनि यसो सुनाइदिइहालौँ हाम्रो टोरीहरूलाई। सो गाइस एक्जस्ट चाहिँ यदि यो क्ल्याम्प बनाएर लिएर आएँ, एक्जस्ट अड्काउन यो एउटा अड्काइन्छ अनि त्यसपछि गइन्छ। यस साउन्ड चाहिँ ठिकै छ, त्यस्तो विधि लाउड पनि छैन। अब बटार्यो भने चाहिँ ठुलो आउँछ है। बाइक एउटा अड्काइदिएन। बाइक जे होस् आज वास गराएको थिएँ तर नि अब फोहोर भइहाल्यो, केही छैन। स्वेटर आएर स्पेसल थ्याङ्क्स टु कोरे है भाइ, टेको मोडिफिकेसन एन्ड बाइकर्स पोइन्ट है। टेकोबाट सिधै यहाँ झर्नु, यहीँ छ पसल, तलसम्म जानु पर्दैन। यो चाहिँ फुल सिस्टम होइन नि है गाइस। फेरि फुल सिस्टम भन्नु खोइ अस्ति मैले कसको भ्लगमा सुनिरहेको थिएँ कि फुल सिस्टम भनेर। त्यही भएर चाहिँ मैले जस्ट फर काइन्ड इन्फर्मेसन है, यो फुल सिस्टम भनेको चाहिँ नेपालमा एनएसको लागि चाहिँ इट्स भेरी भेरी इम्पोसिबल है होइन। जे होस् अब अरूले जेसुकै भन्नुहोस् तर फुल सिस्टम भनेको तपाईँको यहाँ यो इन्जिनको यहाँदेखिको एउटा सोलो पाइप हुनु पऱ्यो क्या, त्यसलाई चाहिँ बल्ल फुल सिस्टम भनिन्छ। ठिकै छ, अब एकैछिन यो फिटिङ गर्छौँ अनि त्यसपछि निस्किन्छौँ। यो पनि जस्ट फर 2-3 डेज रमाइलोको लागि है। केटाहरू यसो हुन्छ नि चलपल दिदिउँ न भनेर हो, चट्टो पारामा 2-4 दिन राखिन्छ अनि त्यसपछि निकालिन्छ है त गाइज। स्प्रिङ पनि हालिदिउँ न त। दामी। ल अब फाइनल साउन्ड एकचोटि सुनिदिइहालौँ। यत्रो आइडलमा चाहिँ जस्ट यत्रो मात्र आउँछ है, ठिक्क छ यति साउन्ड भनेको। बटार्यो भने चाहिँ वाइल्ड ठुलो आउँछ है, तर बटार्नु हुँदैन। घरमा बाउले काट्ने होला यार। सो गाइज अब डिभी किलर एउटा निकालेर पनि साउन्ड सुनिदिउँ होइन। ल म्याम फुली एक्जस्ट छिर्दिरह भित्रै, डिभी नै भित्र छिर्यो गाइज। यो त वाइल्ड ठुलो छ त, यत्रो साउन्डमा हिँड्यो। डिभी राखेर जानु पर्यो होइन गाइज। गाह्रो पर्ला है साथी, गाह्रो पर्ला। सो ओके गाइज, एक्जस्ट चाहिँ यस्तो भयो। जस अब चाहिँ म यहाँबाट निस्किन्छु होइन, यताबाट जान्न यताबाटै फर्किन्छु। अब गएको है त, ल गएँ यार म। लेट मी सी हाउ इट फिल्स। काजी लाग्यो
ठोकिन्छ र निकालिदियो के हो गयो भाइ सो ओके अलराइट लेडिज एन्ड जेन्टलमेन एक्जस्ट पनि चेन्ज गरेँ है साउन्ड चाहिँ वाइल्ड लाउड छ अब हेरौँ होइन बिस्तारै सक्दो बिस्तारै चलाउनु खोज्ने हो है साफथोक राखेको छ यति हो कि अब ट्राफिक दाजुबाट चाहिँ बस्दै जानु पर्यो यसरी बिस्तारै चलायो भने त खासै क्लच समय चलायो भने त ट्राफिकले पनि केही गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ वाइल्ड ठुलो आउँछ कि के हो मान्छेहरू त पुरै हेर्छ त आज धेरै काम गरेँ है फर्स्ट अफ अल बाइक पहिला धोयो बाइक धुन साथै निस्किने बित्तिकै पानी परियो अनि गोप्रो भित्र राखेर आएको थिएँ आधी घन्टा म त्यहाँ कुरेँ अनि त्यसपछि गएर रिफ्युल गरेँ रिफ्युल गरेर आएपछि यता टेकु आएर कति बेर बसिसकेपछि बल्ल मेरो यो एक्जस्ट चेन्ज भएको हो जे होस् साउन्ड चाहिँ अति मिठो आइरहेछ क्या चलाउनै रमाइलो यार ट्राफिकले समाइदियो भने चाहिँ आपत पर्छ चेकिङमा पऱ्यो भने चाहिँ म फिक्स समातियो होइन ट्राफिकबाट बस्दै लुक्दै हिँड्दै ट्राफिक दाइ ओइ डर लाग्यो के हो बाइक कस्तो मलाई मात्र त्यस्तो फिल भएको कि बाइकै कस्तो नकुदाए जस्तो फिल भइरह्यो यार त्यहाँ ट्राफिक हुन्छ होला अब हेर म यसरी जानुपर्छ त्यहाँ ट्राफिक छ है त्यो एक्जस्ट पल पारेको भन्दा चाहिँ अति मिठो साउन्ड क्या अब आइम अ बिट स्केयर्ड अफ राइडिङ दिस अब बच्चैदेखि राख्ने सोख थियो जस राखियो बाइक चाहिँ मैले फिल गरेको कुरा चाहिँ के एउटा भनेदेखि होइन सेन्टर अफ ग्राभिटी चाहिँ अलि छैन है जुन चाहिँ तपाईँको बिचमा लोड हुन्छ नि बाइकको हाइटै कस्तो राइज भएको जस्तो भइरहेको छ क्या मैले फिल गरेको कुरा चाहिँ त्यो एउटा मात्र फिल गरेको छु अरू त खासै छैन है अब हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है यो भिडियो कस्तो लाग्यो मन परे चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब भनिदिनु होला गाइस सब्सक्राइब यस्तै नयाँ अब मोटिफिकेसनहरू टाइममा आइरहेको छ है यति नै भन्दा यो भिडियो चाहिँ यहाँ नै आउँदै गर्छु लाइक एज अलवेज आजको लागि बिदा अर्को भिडियोमा फेरि पनि भेटौँला त्यतिखेरसम्म हेर्दै गर्नु होला पिस आउट वाइल्ड लाउड छ है एक्जस्ट ओइ मामफुली पछाडि के कप्सको बाइक हो के हो अनि थ्याङ्क यू मोटोजोन नेपालले चाहिँ जे होस् यो एक्जस्टको पाइप पठाइदिनु भयो वाइल्ड लाउड छ यार यस्तो बाइक कुदायो भने त मामफुली ट्राफिकले त कहाँ छोड्दैनन् यार